नमस्कार। बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम विशेष संवादमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म सचिता। विशेष संवादमा हामी कहिले शिक्षाका कुरा गर्छौं, स्वास्थ्यको कुरा गर्छौं, पर्यटन, व्यापार, व्यवसाय यावत विषयमा कुराकानी गर्दै आइरहेका छौं। आज हामी विशेष गरी यो विशेष संवादमा अर्गानिक कफी खेतीको विषयमा गर्छौं, कफी व्यवसायको विषयमा कुरा गर्छौं र सँगसँगै पछिल्लो समयमा युवा जमातको आकर्षण भने कफी पिउनमा व्यस्त देखिन्छ। धेरै मानिसहरू पहिले चियाको चुस्की लगाउनुहुन्थ्यो भने पछिल्लो समयमा आम मानिसहरू साथीभाइ परिवारसँग भेटघाट गर्दा घुम्न जाँदाखेरि कफी उहाँहरूको पहिलो रोजाइ बन्ने गरेको छ। यो त छँदैछ व्यवसायिक कुराहरू, तर त्यो भन्दा पनि पहिले यति बेला कोरोनाको कहर छ, डर त्रास निकै नै बढेको छ, भयावह स्थिति छ। हामीले हेर्ने भने गत वर्ष पनि कोरोनाको यो त्रास भोगेका थियौं र यस वर्ष पनि भोगिरहेका छौं। यसैको सन्दर्भमा धेरै मानिसले ज्यान गुमाइसक्नु भएको छ भने कतिपय मानिस संक्रमित हुनुहुन्छ, संक्रमितको उपचार पनि भइरहेको छ। उहाँहरूको चाँडोभन्दा चाँडो निको शीघ्र स्वास्थ्य लाभको कामना पनि म कार्यक्रमबाट गर्दछु र साथमा धेरै मानिसहरू डराइरहनु भएको छ के होला कसो होला भनेर। पक्कै पनि यहाँहरूले यो विषम परिस्थितिमा आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, खानपानमा ध्यान दिनुहोला र सँगसँगै सरकारले निषेधाज्ञा थप गरेको छ, कडा छ निषेधाज्ञा। तपाईँ अत्यावश्यक काम बाहेक घरबाट बाहिर ननिस्किनु होला। घरमा बस्दा पनि तपाईँले सावधानीहरू अपनाउनु होला र विशेष गरी झोनिलो पदार्थ खानेकुराहरू खानुहोला भन्न पनि म अनुरोध गर्न चाहन्छु। र सँगसँगै अहिलेको परिस्थितिमा धेरै व्यापार व्यवसायीहरू एकदमै चिन्तित हुनुहुन्छ, किनभने लकडाउन छ। त्यसले गर्दाखेरि पसलहरू, कफी पसलहरू सबै बन्दाबन्दीका अवस्थामा छन्। गत वर्ष पनि यो लकडाउनले थला परेको कफी व्यवसायहरू यस वर्ष पनि झनै मारमा परेका छन्। आज हामी काठमाडौँको निकै चर्चित ठाउँ, लोकप्रिय ठाउँ र मुटु भनेर चिनिने दरबार मार्गमा रहेको कफी सपको विषयमा आज हामी चर्चा गर्नेछौँ र वरिष्ठ लोकदोहोरी गायिका पनि हुनुहुन्छ र सँगसँगै सामाजिक अभियन्ता, समाजसेवी पनि हुनुहुन्छ र कफी व्यवसायी पनि हुनुहुन्छ। दरबार मार्गमा उहाँको पृष्ठभूमि धेरै लामो छ। उहाँसँग आज हामी विशेष गरी कोरोनाको कहरमा आफ्नो व्यवसायलाई कस्तो असर पर्यो भनेर हामी कुराकानी गर्छौं र सँगसँगै कफी व्यवसायहरूको वर्तमान अवस्था के छ र यो अवस्थामा उहाँहरूले आफ्नो दिनचर्या कसरी बिताइरहनु भएको छ र कोभिडबाट बच्न र बचाउनको लागि उहाँ एउटा सामाजिक अभियन्ता भएको हिसाबले के गर्दै हुनुहुन्छ भनेर हामी आज विशेष कुराकानी गर्नेछौँ। र यहाँलाई थाहा छ हामी स्टुडियोमा बोलाएर कुराकानी गर्थ्यौँ भने लकडाउनले गर्दाखेरि हामीले पनि सामाजिक दूरी कायम गरेर यति बेला हामीले जुमबाट कुराकानी गर्ने प्रयास गरेका छौं। उहाँ जुममा जोडिसक्नु भएको छ। सरोजी, यहाँलाई स्वागत छ कार्यक्रम विशेष संवादमा। थ्याङ्क यू सो मच, एकदमै धेरै धन्यवाद। अनि के छ यहाँको स्वास्थ्य अवस्था, कसरी दिनचर्या बिताइरहनु भएको छ? लकडाउन जारी छ, सरकारले फेरि पनि आजबाट लकडाउन थपिसकेको अवस्था छ। लकडाउन भइसकेपछि यहाँको दिनचर्या चाहिँ कसरी बितेको छ? अब एउटा यो लकडाउन भन्ने चाहिँ कसरी गरियो, किन गरियो भन्ने कुरा त एउटा यो सबैभन्दा कुरा हाम्रो जीवन रहेसम्म होइन, हामी कमाउँछौँ, जमाउँछौँ, रमाउँछौँ, तर अहिलेको जुन नेपालको पहिलो वर्षको भन्दा पनि अझै बढी कोरोनाको कहरले, कोरोनाले चाहिँ एउटा एकदमै धेरै नेपाली अथवा मानिसहरूको ज्यान गुमाएको छ, परिवार गुमाएको छ होइन, आफ्नो आफन्त गुमाएका छौँ। त्यो कारणले गर्दाखेरि पनि सरकारले लकडाउन गर्नुभएको छ। तर लकडाउनको चाहिँ कुरा गर्ने हो भने आजबाट एकदमै कडा छ भन्ने सुनेको छु, तर हिजो अस्तिको दौरानमा हेर्ने हो भने जेठ वैशाख 15-16बाट लकडाउन गरेको, त्यो तपाईँको जेठको 13सम्मको बिचमा हेर्ने हो भने चाहिँ बजारमा हेऱ्यो भने गाडी गुडेको, बाइक गुडेको, स्कुटी गुडेको, सारा संसार गुडेको त्यो खालको एउटा चाहिँ हजुरको चाहिँ माहौल हेर्ने हो भने लकडाउन कसलाई भएको छ, कहाँ भएको छ। अनि देशको राजनीतिक संसद भवनदेखि लिएर गएर होइन, विभिन्न उनीहरूको निवासदेखि लिएर गएर कहाँ चाहिँ लकडाउन भएको छ, कहाँ लकडाउन भएको छैन भन्ने कुरा चाहिँ जनताले स्पष्ट देखिरहेको छ होइन। लकडाउन भनेको चाहिँ तपाईँको एउटा टोटली लकडाउन गरेर आफ्नो परिवार एकदम अत्यन्त जरुरी नभई नहुने काम, नगरी नहुने कामहरू, जस्तै आज हजुरले हामीलाई टिभीमै बोलाएर हजुरको उसमा चाहिँ अफिसमै बोलाएर इन्टरभ्यू लिनुहुन्थ्यो भने आज जुमबाट लिनुभएको छ होइन।
आज विश्व नै कोरोनाको कहरमा छ, तर विश्वको काम त चलिरहेको छ, अर्थतन्त्र बन्द भएको छैन, केही व्यवसाय कम भएको छ, केही व्यापार कम भएको छ, केही आवत जावत भिडभाड कम भएको छ, तर अर्थतन्त्र त विश्वमा त्यस्तो विधि नेपालमा जस्तो यति चाहिँ हाकार चलेको छैन होइन। त्यस कारणले गर्दाखेरि चाहिँ लकडाउन त गरेको छ सरकारले, तर लकडाउनको भन्ने कुरा मात्रै हो। कहिले सञ्चार मन्त्रालयबाट चाहिँ हजुरको चाहिँ पास चाहिन्छ, कहिले सिडो कार्यालयबाट पास चाहिन्छ भनेको छ, तर जहाँबाट जसरी पनि पास आए पनि बजारमा चाहिँ धेरैभन्दा धेरै मैले मान्छेहरूको आवाज जावत देखेको छु, बाइकहरू देखेको छु। ट्राफिकहरूले बिचरा त्यो दिनभरि यो पानी घाम नभनिकन, आफ्नो स्वास्थ्य नभनिकन सारा सेवा गरिरहेकोहरूले सयौं तपाईँको चाहिँ गाडी बाइकहरू समातेको देखिरहेको छु होइन। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई लकडाउन चाहिँ एकदमै टोटली लकडाउन भएको जस्तो मलाई लाग्दैन। यहाँले चाहिँ व्यवसायमा चाहिँ लकडाउन भएको छ। यो लकडाउनलाई लकडाउन जस्तोको रूपमा यहाँले पाउनु भएको छैन। मान्छेहरू खुलेआम आवत जावत गरिरहेका छन्, निषेधाज्ञा छैन, उल्लङ्घन भएको हो। त्यसो भए उपत्यका कुरा गर्ने हो भने एकदमै भएको छ। किन गरिरहेको छैन? अब एउटा जसलाई पनि, जोसँग पनि मिडियाको पास छ, जोसँग पनि हस्पिटलको पास छ, जोसँग पनि हजुरको मेडिकल तपाईँको चाहिँ औषधिको चाहिँ कार्ड छ, जसको झोला पनि औषधि छ, अब आई डोन्ट नो होइन। अक्सिजन नपाएर मान्छे मरिरहेको छ, औषधि नपाएर मान्छे मरिरहेको छ, बेड नपाएर मान्छे मरिरहेको छ, तर बाटोमा हेऱ्यो भने हरेकको बाइकमा हरेकको उसमा चाहिँ तपाईँको चाहिँ यो बोकिरहेको छ भन्दाखेरि त्यो कुरालाई सही काममा मान्छे हिँडेको सही छैन, जनता हिँडेको सही छैन, जनताले सही आफ्नो लकडाउनको आफ्नो स्वास्थ्यको केयर गरेको छैन। त्यो त राज्यले केयर गर्नु पर्ने होइन। बाटोभरि बाइक समातेर राख्नुभन्दा पहिले केयर गर्नु पर्यो, बाटोभरि मान्छेलाई उभ्याउनुभन्दा पहिला केयर गर्नु पर्यो। एकदम भिडभाड हुन्छ। म त एपी1मा प्रोग्राम चलाउँछु नि त होइन। अनि म कार्यक्रमको लागि जाँदै गर्दा त्यो एडिटिङ हेर्न जाँदै गर्दाखेरि बाटोमा गाडीबाट म देख्दछु, अफिसको गाडी आउँछ लिनलाई, म देख्दछु, म चाहिँ सोच्छु कि झगडा परेछ त्यहाँ अलिकति के भएछ भनेर सोच्छु, तर लास्टमा चाहिँ सबैजना त्यो हजुरको चाहिँ त्यसरी नै मान्छेहरू त्यहाँ हिँडा देख्छु। त्यस कारणले गर्दाखेरि चाहिँ अलिकति मलाई कसरी बिताउनु भएको छ लकडाउनमा, कसरी बितेको छ भनिदिनुहोस् न। मैले चाहिँ अहिले चाहिँ एकदमै पोहोरको लकडाउनमा चाहिँ कोरोनाको उसमा चाहिँ एकदमै छटपटेर एकदमै टेन्सन भएर एकदमै अलिकति आफूलाई पनि सिरियस भएको थिएँ। यसपालि चाहिँ केही नसोचिकन एकदमै यो अब व्यापारमा पनि घाटा छ, जीवन पनि यस्तो अस्तव्यस्त छ, पारिवारिकमा पनि धेरै समस्याहरू छन्। अनि आफूले सोचे जस्तो हिजोभन्दा आजभन्दा भोलि झन् नाजुक बन्दै गयो व्यवसाय, समय, फल सबै। अनि हिजो गरेको जस्तो सहयोग आज गर्न नसक्दा मन दुखी छ होइन। त्यही कारणले गर्दाखेरि एकदम साइलेन्ट भएर एकदमै केही नसोचिकन एकदमै कम, मिडियामा पनि एकदमै कम, धेरै इन्टरभ्यूको लागि कुरा आइरहेको छ, एकदमै कम भएर एकदमै आफूलाई चाहिँ एकदमै साइलेन्ट राखिरहेको छ। एकदमै त्यो एउटा हुन्छ नि मेडिटेसन गरे जस्तो एकदमै आफूलाई चाहिँ एकदमै चुपचाप लागेर समयलाई कुरिरहेको छु। प्रकृतिसँग को लड्न सक्छ होइन। अब कोरोना भनेको न कुनै व्यक्तिले ल्याएको, न राज्यले ल्याएको, न जनताले ल्याएको होइन, तर जनताप्रतिको दायित्व न सरकारको छ होइन, न तपाईँको चाहिँ एउटा मान्छे मरिरहेको छ, पशुपतिमा जलाउने ठाउँ छैन, आज पनि अक्सिजनको हाकार छ, हुने खानीले 2-4 बुक गरेर राखिसकेका छन्, नहुनेलाई छैन होइन। जस्तै अस्ति हरिहर गुरुको जो एउटा देशको एउटा गुरु भनेपछि सबको मन एउटा भावुक हुन्छ, हामी सम्मान गर्छौँ। उहाँको बुवाले पनि राम्रो उपचार पाइदिएको भए, टाइममा अक्सिजन पाइदिएको भए सायद आज जीवन गुमाउनु पर्दैन थियो। एउटा परिवारले बाउ प्रतिनिधि पात्र मात्र हुनुहुन्थ्यो, धेरै मानिसहरूले अक्सिजन नपाएर ज्यान गुमाउनु भएको छ होइन। यो हामी निकै नै गम्भीर परिस्थितिमा छौँ। अब यो सँगसँगै त्यही पनि हामीले जीवनयापन त गर्नै पर्छ नि, पर्दैन र? हजुर पर्छ। तपाईँ एउटा व्यवसाय पनि हुनुहुन्छ, यो सन्दर्भमा चाहिँ के सोचिरहनु भएको छ? तपाईँको दिमागमा के आएको छ? मेरो व्यवसाय दरबार मार्गमा जसरी पहिले चल्थ्यो अब चल्छ कि चल्दैन, त्यस्तो कुराहरू खेल्छ कि खेल्दैन, के छ? एकदमै त्यो त चल्ने सम्भावनै छैन। जनतासँग भनेको मतलब हामीसँग अब पोहोर पनि त्यस्तै भएर हामी लाखौं करोडौं घाटामा गयौँ होइन। राज्यलाई ट्याक्स तिर्नु पर्ने, घाटामा गए पनि राज्यले पानी पनि हामीलाई एउटा पानी धरी राज्यले हामीलाई तपाईँको चाहिँ बिना ट्याक्स लिएन होइन। हाम्रो भनाइ के थियो, व्यवसायको ट्याक्स चाहिँ फ्री गरिदियो कमसेकम होइन, कमसेकम हामी तिर्छौँ, ट्याक्स फ्री गरिदियो, हामी कमसेकम ब्याङ्कको ब्याज तिर्छौँ हामी होइन, तर कमसेकम ब्याङ्कको ब्याज हामीलाई ब्याजको स्याज नलगाइदेऊ होइन। हामीलाई अहिले ब्याज मात्रै तिर्ने एउटा वातावरण बनाइदियो, अथवा केही समय हामीलाई देऊ भन्दाखेरि तपाईँको चाहिँ अब कुनै पनि कुरामा हामीलाई छैन। अनि अबको व्यवसाय कसरी चलाउने, करोडौं ब्याङ्कको ऋण छ, अनि त्यसपछि आफूसँग वर्षौं काम गरेको आफ्नो चाहिँ स्टाफहरू छन्, त्यो स्टाफहरूलाई पनि एउटा सर्भे गराउनु पर्यो, आफू पनि सर्भे हुनु पर्यो, उनीहरू बिना आफ्नो कम्पनी चल्दैन होइन। त्यही कारणले गर्दाखेरि चाहिँ एकदमै त्यो सोच्यो भने त
कतै पनि त्यो मन खुसी हुने ठाउँ छैन हैन। तर जबरजस्ती अब हाँसिरहेको छु हैन। त्यही कारणले गर्दाखेरि म जस्तो हजारौं व्यवसायीहरू, हजारौं कलाकारहरू अलपत्र हुनुहुन्छ, जसले कमाएर गीत गाएर कमाएर आफ्नो व्यवसाय गरेको छ, त्यो व्यवसाय सबै बन्द छ हैन। अनि अब त्यहीमाथि पनि फेरि अब टुरिज्म व्यवसाय अनि हजुरको चाहिँ जति पनि यो होटल रेस्टुरेन्ट अथवा भनौँ न एउटा चाहिँ पर्यटन व्यवसाय त एकदमै मरमारीमा छ नि त अहिले। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अब कसरी गर्ने, राज्यले त केही गर्दैन, 1% पनि हुप छैन हैन। अब कसरी सर्वे हुने, ब्याङ्कले पनि छोड्दैन हैन। अब के गर्ने, घरपट्टिले पनि छोड्दैन, कसरी चलाउने त, चलाउ भने नछोडु भने करोडको लगानी गरिरहेको छ, अर्को लगानी कहाँबाट गर्ने, फेरि नछोडु भने तिर्न सक्ने सम्भावना छैन हैन। त्यही कारणले गर्दाखेरि अब हाम्रो त एकदमै महँगो भाडा छ दरबारमा हैन। अब मान्छेलाई 1 वर्ष पोहोरको वर्ष र अहिलेको वर्ष गऱ्यो भने त घर भाडा र पानी समेत तिर्दाखेरि करोड रुपियाँ जाने भयो हैन। अब कहाँबाट त्यो करोड रुपियाँ जुटाउने, त्यही कुराहरूसँग एकदमै मन तडपिरहेको छ। साथीभाइहरूसँग कतिपय व्यवसायहरू चाहिँ मानसिक तनाव हुने, सुसाइड गर्ने यस्ता खालका क्रियाकलाप पनि भएका छन्। गत वर्ष भए धेरैले सुसाइड गर्नुभयो व्यवसायहरूले हैन। अब यसलाई चाहिँ कसरी आफूलाई दिने, कसरी चाहिँ आफूलाई सम्हाल्ने, त्यस्तो के गर्नुहुन्छ तपाईँ? कसरी चाहिँ आफ्नो चित्त बुझाउनुहुन्छ? एउटा सन्देश पनि हुन सक्छ। धेरै व्यवसायहरूले अब आफ्नो व्यवसायको ढोकामा ताला लगाएर झोला बोकेर घर बसिरहनु भएको छ। उहाँहरू रात दिन निदाउन सक्नु भएको छैन। कोरोनाको कहर त छुट्टै छ, तर पनि त्यो एउटा ऋण कसरी तिर्ने, त्यो एउटा पीडा छुट्टै छ हैन। तपाईले चाहिँ आफूलाई कसरी बुझाउनु भएको छ? आत्मबल कसरी वृद्धि गर्नुभएको छ यो परिस्थितिमा? कसरी आफूलाई चाहिँ सम्हाल्नु भएको छ? म चाहिँ के भन्छु भने मलाई पनि डर छ अनि म पनि एकदमै तडपेको छु। राति निद्रा लाग्दैन, एकदमै सोच्छु, राति झल्यास बिजिन्छु हैन। एकदमै आफ्नो व्यवसाय सम्झिन्छु। अनि यता म कलाकार हैन। अनि हजुरको चाहिँ कलाकार हो, प्रोग्राम छैन हैन। अब हाम्रो देश विदेशमा प्रोग्राम छैन, एल्बम निकाल्न सक्ने अवस्था पनि छैन, गीत सङ्गीत पनि छैन। र अनि कमाइ गरेर खाने जुन ठाउँ छ, जहाँबाट आउने ठाउँ थियो, त्यो पनि बन्द छ ठ्याप्पै। 1 साल मात्र होइन, अब यो साल पनि पुरै जाने भयो, पोहोरको साल पुरै गयो, 76 77 पनि पुरै जाने भयो, यो 78 पनि पुरै जाने भयो हैन। त्यो कारणले गर्दाखेरि अब मन एकदमै तडपेको छ, रोएको छ, छटपटेको छ। तर पनि के भन्छु भने हामी नेपाली हो, नेपाली वीर नेपाली हो हैन। हामी वीर गोर्खाली हौ। हामी चाहिँ हाम्रो खेती चाहिँ हामी कृषि प्रधानको देश हौ। हामी एकदमै संस्कृति, एकदमै हाम्रो आफ्नो चाहिँ एउटा चाहिँ वातावरणले, गाउँ घर सहर हामी एकदमै भरिपूर्ण छौँ। हामी आफैमा एउटा आत्मबल गरेर परिवारलाई पनि एउटा हौसला दिएर, साथीभाइलाई पनि हौसला दिएर मरेर समाधान हुँदैन, रोएर समाधान हुँदैन, आफूलाई कमजोर बनाएर समाधान हुँदैन। हामी चाहिँ एउटा लडेर जुटेर अब हामीले सकेसम्म आफूले ठेल्न सकेनौँ भने हामी राज्यको ढोकासम्म पुग्ने, राज्यको ढोका ढकढकाउने र राज्यले हामीलाई कुनै पनि हालतमा हाम्रो व्यवसाय र हामीलाई चाहिँ एउटा चाहिँ कस्तो खालको राहत दिने हो, दिनुपर्छ। हामीले एउटा सुविधा दिनुपर्छ। हामीलाई एउटा मागदण्ड उहाँले चाहिँ एउटा चाहिँ पुरा गरिदिनुपर्छ। हाम्रो मागहरू रहनेछ, हामी त्यसको लागि पनि लड्नेछौँ हैन। किन भन्दाखेरि चाहिँ विश्वको हरेक राज्यले, सरकारले चाहिँ आफ्नो जनतालाई कमसेकम उसलाई बस्न खान, उसलाई सर्भे हुनको लागि त कमसेकम अभाइलेबल गरिदिएको छ नि त हैन। त्यो कारणले गर्दाखेरि हामीलाई त अहिले हामी आफै खान्छौँ, हामी आफै गर्छौँ, मिठो पिठो ढिँडो खोले खान्छौँ, बाँच्छौँ। तर हामीलाई मात्र करोडौँ ब्याङ्कबाट ऋण लिएका छौँ, कर्जा लिएका छौँ। त्यो कर्जाको लागि केही सहुलियत गरिदिउँ हामीलाई। हामीलाई यो जुन हामीले ट्याक्स तिर्छौँ, हामीले ऋण तिरेका छौँ, त्यही ट्याक्सहरू हामीलाई फ्री गरिदेऊ। यो जुन कोरोनाको कहरले गर्दा सारा व्यवसाय बन्द छ, आउने इन्कम छैन। त्यस कारणले गर्दा हामीलाई यो एउटा चाहिँ उद्योग र हामीलाई काम गरेर खानलाई एउटा चाहिँ अब आउने दिनमा चाहिँ हामीलाई चाहिँ सरकारले व्यवसाय, सम्पूर्ण व्यवसायलाई, चाहे टुरिज्म व्यवसाय होस्, चाहे हजुरको चाहिँ कुनै पनि चाहिँ व्यवसाय होस्, त्यो व्यवसाय गर्ने एउटा जनतालाई एउटा चाहिँ राज्यले एकदमै एकदमै हृदयदेखि नै यसलाई चाहिँ गहिरो रूपमा हेर्नुपर्ने छ भन्ने मलाई लाग्दछ। जस्तो कि तपाईँको दरबार मार्गमा कफी सप छ, त्यो बारेमा प्रश्न पारिदिनुहोस् न। तपाईँ एउटा वरिष्ठ लोक दोहोरी गायिका पनि हुनुहुन्थ्यो। गायन पेसा सँगसँगै यो पेसामा चाहिँ कसरी आइपुग्नु भयो, कसरी के सोच बोकेर आउनुभयो? मलाई यस्तो लाग्यो, कस्तो लाग्यो भने कलाकारिताले मात्र जीवन चलाउन, हुन त चलाउन छ, चलिरहेको छ, सकिरहेको छ। अनि म फ्यामिली पनि, परिवार पनि, मेरो सबै जिम्मेवारी बुवामा आफ्नो परिवार फ्यामिली पनि भएको कारणले काठमाडौँको रहनचहन, बसाइ खाइ हैन, सबै कुराले गर्दाखेरि सधैँ प्रोग्राम हुन्छ भन्ने स्योर छैन, सधैँ गीत चल्छ भन्ने पनि स्योर छैन, सधैँ प्रोग्राम पनि पाइन्छ भन्ने स्योर छैन। र अनि मैले चाहिँ अब अनि फेरि म अलिकति सोसल मिडियामा भएको भएर, सोसल काम गर्ने भएको कारणले गर्दाखेरि अत्यन्त टुक्राहरू, दिनदुखीहरूलाई शिक्षाहरू दिँदै आइरहेको छु। अनि त्यसको लागि त मैले केही गर्नुपर्छ भन्ने हिसाबले मैले चाहिँ
व्यवसाय गरेको हुँ। धेरै वर्ष भयो मैले व्यवसाय गरेको होइन। र अनि व्यवसायबाट म खुसी पनि थिएँ, राम्रो पनि थियो। आफूले चाहेको, आफूले सकेको, आफ्नो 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 चाहिँ एउटा क्षमताले भ्याएसम्म आफूभन्दा दिन दुखीको सेवा गर्ने, उहाँहरूको आँसु पुछ्दा, उहाँहरूलाई इच्छा खान दिँदा, अथवा उहाँहरूको एउटा बच्चा पढाइदिँदा, अथवा उहाँहरूलाई एउटा चाहिँ दुःख पर्दा तातो न्यानो कपडा दिँदा आफूलाई एकदम खुसी हुन्थेँ। आफूलाई शान्ति पाएको प्राप्ति हुन्थ्यो होइन। र त्यो कारणले पनि मैले व्यवसाय सुरु गरेको हुँ। व्यवसाय त चाहिन्छ, कलाकारिताको एउटा जीवन, फ्यामिली जीवन हुन्छ, एउटा जीवन पारिवारिक, एउटा सामाजिक जीवन हुन्छ, एउटा सोसल जीवन हुन्छ, एउटा व्यवसाय जीवन हुन्छ। सबै चिजलाई सम्हाल्नुपर्छ र एउटा महिलाले एउटा मात्र काम गर्न सक्दिन, हजारौँ काम गर्न सक्छ। तर त्यो महिलालाई काम गर्ने वातावरण आफ्नो घर परिवार समाज र राष्ट्रले प्रदान गर्छ र गर्छ। यदि गरेन भने हामीले आफ्नो हक अधिकार लडाइ लिनुपर्छ र हामी महिलाहरू अगाडि बढेर जसरी पुरुषहरू संसारमा चलेका छन् त्यसरी नै हामी चल्नुपर्छ र काम गर्नुपर्छ भन्ने हिसाबले म अगाडि बढेको हो। यो व्यवसाय गर्न कतिको कठिन, गाह्रो, अप्ठ्यारो, सजिलो के भयो तपाईँलाई? व्यवसाय त पहिला त मेरो दोहोरी साज थियो। नेपालमा पहिलो महिला, मैले 20औं वर्ष अगाडि दरबारकै त्यही सेरोफेरोमै बसेर म आज यत्रो वर्ष बिताएको छु। रात्रिकालीन व्यवसाय, त्यहीमाथि पनि समाज, घर परिवारले, राष्ट्रले हेर्ने दृष्टिकोण धेरै कुराहरू फरक थियो होइन। आँखाभरि आँसु भए पनि, मनभरि चोट भए पनि, गाजल लिप्सिएर चिटिक्क परेर गीत गाउनु पर्ने, हाँस्नु पर्ने, त्यहीमाथि पनि महिलालाई बिहा भइसकेको घर परिवार, सासू ससुरा होइन, अब बच्चा बच्ची सबै चिज थियो। त्यो सबै सम्हालेर राति दोहोरी गएर दोहोरी साँझ चलाएर सारा भाइ बहिनी स्टाफहरू 100जना स्टाफ भाइ बहिनीलाई चाहिँ सम्हालेर अनि त्यो कस्टमरलाई सम्हालेर तिनीहरूलाई बिदाई गरेर रातको 2 बजे घर आइपुग्दाखेरि जीवनयापन गर्न अलिकति गाह्रै भएको थियो। तर पछि मैले सुरु गरिसकेपछि बिस्तार हरेक दोहोरी साँझहरू खोल्दै गएँ। आज काठमाडौँमा 100औं दोहोरी साँझहरू छन्। अनि म देश विदेशको धेरैवटा कन्ट्रीमा पनि दोहोरी साँझहरू उद्घाटनको लागि जाने एउटा मौका पाएँ। आज पनि मलाई काठमाडौँमा दोहोरी साँझहरू खोल्दाखेरि एउटा कमसेकम एउटा महिला हो, यो महिलाले गर्दा, तपाईँले गर्दा आज हामीले यो व्यवसाय सुरु गऱ्यौँ, यो व्यवसाय चाहिँ फर्स्ट आयो। हजारौँ हजारौँ कलाकारले रोजगार पाए, हजारौँ कलाकारले आफ्नो परिवार पालेका छन् भनेपछि लाखौँको पेट भरिएको छ, गुजारा चलेको छ भन्ने हिसाबले पनि आज मलाई एउटा सामाजिक हिसाबमा धेरै कलाकार अनि व्यवसायहरूले सम्मान माया दिनुहुन्छ। आफूलाई एकदम खुसी लाग्छ कि मैले सुरु गरेको आज धेरै कलाकारहरू चाहिँ राम्रो ठाउँमा पुग्नु भएको छ। आफै पनि व्यवसाय गर्नु भएको छ। हिजो काम गर्ने, दोहोरी साँझमा जाहिर खाने, एउटा भनौँ न 2-4 हजारमा 5-7 हजार 10 हजारमा काम गर्ने भाइ बहिनीहरू आज आफै व्यवसाय गरेर बस्नु भएको छ, आफै दोहोरी साँझ खोलेर बस्नु भएको छ। यसमा एकदमै खुसी छु, एकदम आभारिक छु। एकदम मलाई लाग्छ यो सबै दोहोरी साँझ मेरो हो, यो सबै भाइ बहिनी मेरो हो। म आफूले गर्दा सबैजनाको माया सोध्न पाएँ। मेरो यो सबै मेरै हो लाग्छ मलाई यो मेरो पनि हजुरको, हजुर पनि मेरो हो भन्ने खालको मलाई त्यो भाव चाहिँ हुन्छ हजुरको मनमा। तपाईँको कफी सपको बारेमा बताइदिनुहोस् न, के छ कफी सपमा, के कसो असर त परेको छँदैछ होइन? आजभोलि त बन्दाबन्दीकै अवस्था होला। तपाईँ दरबार मार्गमै छु भन्नुहुन्थ्यो अघि, के छ, कहाँ हुनुहुन्छ? अहिले चाहिँ म घरमा आएँ, बिहान थिएँ म गएर म टीमा गएँ, त्यसपछि प्रोग्राम गरेर म एकैछिन पसेर त्यो पानी परिरहेको थियो एकदमै। अनि अलिकति एकछिन हेर्छु, मन बुझ्छ कि एकचोटि सकेसम्म अब आफ्नो काम परेर अझै अत्यन्त काम परेर जाँदाखेरि, बाटो हिँड्दाखेरि अथवा आफ्नो आफन्तहरू बिरामी भएर हस्पिटलमा राखिरहेको हुन्छ, हेरिदिनु पर्ने हुन्छ। जस्तै म नर्विक हस्पिटल पनि गइरहेको छु, म हजुरको चाहिँ मेडिसिटी हस्पिटलमा गइरहेको छु, धेरै हस्पिटलहरू कुदिरहेको छु। हजुरको आफन्तहरू बिरामी भएर राखिरहेको छ, कोही चाहिँ अस्ति एकदमै गाह्रो भएको थियो, अहिले चाहिँ अलिकति सहज भएको छ। अनि त्यस कारणले गर्दाखेरि एकदमै सिरियस हुनुहुन्छ साथीहरू। अनि त्यस कारणले म हस्पिटल जाँदै गर्दा आउँदै गर्दा मन मान्दैन, एकचोटि भयो नि भित्र पसेर ढोका खोलेर अनि धुप बालेर यसो हेर्छु, अनि फुलहरूमा पानी राख्छु प्लान्टहरूमा। अनि प्लानहरू पहेँलो भइसकेको छ, आँखाबाट एकदम आँसु आउँछ। एकदम आफ्नो छोराछोरी जस्तै गरेर माया गरेर राखेको, व्यवसाय गरेको प्लानहरू देख्यो भने एकदम मन खुसी हुने। म एकदमै अलिकति भावुक टाइपको छु। अनि त्यो प्लानहरू देखेर एकदमै आँखामा आँसु आउँछ कि मेरो एउटा प्लानदेखि लिएर मेरो देश चाहिँ यस्तो आज दुःखमा छ। सबै जनता, सबै साथीभाइहरू समस्यामा हुनुहुन्छ, कोही हस्पिटलमा लडिरहनु भएछ मृत्युसँग, कोही त जानु भएछ संसार छोडेर, कसैको सबको व्यवसाय बन्द छ। थाहा छ संक्रमितहरू कति हुनुहुन्छ कफी व्यवसाय? हजुर धेरैजनालाई भएको छ, धेरैलाई कति कमी पनि भएको छ, धेरैजना भएको छ। 2जना साथीहरूले ज्यान पनि गुमाइसक्नु भयो, धेरै जना अझै पनि समस्या बिरामीमा हुनुहुन्छ। हिजो पनि म त्यति कुरा मिडियामा भन्दिनँ, आफूले भनिन्छ नि कति कामहरू चाहिँ आफूले गरेको काम, एउटा हातले गरेको काम अर्को हातलाई थाहा नहोस् भन्छ। हिजो पनि कलाकारहरूलाई समस्या परेर 2-4 ठाउँमा गएर केही आफूले सक्ने सहयोगहरू गरेर केही रासन पानीहरू दिएर आए।
अनि बिहान पनि दिएर आएँ। मेरो छोरा डक्टर हो, मेरो छोराले पनि आफूले कमाएको कमाइबाट हिजो पनि आज पनि टोलतिर पनि 2-4 जना जस अलिकति साह्रै समस्यामा परेहरूलाई त्यो अलिकति सकेको सहयोगहरू खाना ओर्न कमसेकम 1 महिना लागि परिवारलाई चाहिने सबै चिजहरू चाहिँ प्रोभाइड गरिरहेछौँ हामीले फ्यामिली मिलेर हैन। अब सबै कुराहरू सुनाउनु पर्छ, मिडियामा आउनुपर्छ भन्ने छैन। कति कुराहरू आफ्नो हृदयलाई मलाई आनन्द यो लाग्छ। बेलामा तपाईँले सहयोग गरिरहनु भएको छ, जति सकिन्छ त्यो सहयोग गरिरहनु भएको छ है। हजुर हजुर, म आफ्नो तर्फबाट गरिरहेको छु, तर मैले उहाँलाई पनि भनेको छु। तपाईँलाई सहयोगको फोनहरू मलाई यस्तो अप्ठ्यारो पर्यो भने तपाईँ समाजसेवी पनि हुनुहुन्छ? हजुर, एकदमै आउँछ। आज पनि एउटा कलाकार बहिनी हुनुहुँदैछ, आएको छ मलाई दिजु कसैले पनि सुनेन कुरा, धेरै मिडियाहरूमा गीत गाउन गएँ, सुन्न गएँ, तर फोन गर्दा सुनेन, साह्रै समस्यामा छु, बच्चा छ, महिनौ दिन भयो दोरी बन्द भएको, दोरी साँझ बन्द भएको, मलाई एकदमै गाह्रो छ भनेर भन्नुभएको थियो। अनि मैले अब आज त सम्भव भएन, पानी परिरहेछ, अब अहिले सम्भव भएन, भोलि म तपाईँलाई सके म नभए कसैलाई म प्रोभाइड गरेर तपाईँकोमा म पठाउँछु, आउँछु, पिर नमानुस्, एटलिस्ट तपाईँलाई खाना र बस्नको लागि चाहिँ समस्या नमानुस्, तपाईँलाई हामी गर्छु भनेर भनेको छु। त्यस्तै चाहिँ गरिरहेको छु। फोन आइरहन्छ, फोनहरू आउँछ, देश विदेश पनि फोन आउँछ, सरुजी त्यहाँ तपाईँ हुनुहुन्छ, यसो साथीहरूलाई समस्या परेको छ, फलानलाई समस्या परेको छ, हेल्प गर्नु भनेर मैले सक्ने गरिरहेको छु। मैले सक्ने चाहिँ मेरो क्षमताबाट गरिरहेको छु हजुरको। त्यसरी तर म त्यस्तो मिडियाबाजी गरेर चाहिँ हिँडेको छैन। तपाईँले रोजगारी दिनुभएको थियो आफ्नो कफी सपमा? मेरो चाहिँ अहिले चाहिँ टोटली स्टाफ लगभग 35 जना हुनुहुन्थ्यो, 2 शिफ्ट गरेर 35 जना। अहिले उहाँहरू टोटली अरु व्यवस्था के छ? हजुर, उहाँहरू घरमै हुनुहुन्छ अहिले? उहाँहरू चाहिँ यस्तो भयो, लकडाउन हुन्छ भने चाहिँ 15 गतिको दिनमा दिउँसो 2 बजीसम्म काम गरेर धेरैजना साथीहरू चाहिँ के अरे स्टाफहरू चाहिँ घर जानुभयो, केही खर्चहरू दिएर पठाए। अनि अहिले चाहिँ केही साथीहरू यही हुनुहुन्छ। अब कसैलाई समस्या परे भेटिरहेको छ, फोनमा कुरा भइरहेछ। अनि अब अलिकति समस्या पर्यो भने यसो के चाहिन्छ भने यसो अलिकति के समस्याहरू छन्। अब अहिलेको अवस्थामा त कमसेकम खाना र बस्नको लागि त हो समस्या, बस्नु भन्दा पनि खानाकै समस्या हो नि त। अनि भइरहेछ, लुक आफ्टर गरिरहेछु, आफूले सक्ने गरिरहेछु। व्यापार व्यवसाय पछि कुरा हुन सक्छ। यो कोभिडलाई कसरी जित्ने, कसरी बस्ने, संक्रमित हुनबाट कसरी जोगिने भन्ने कुरा नै हो। तपाईँ चाहिँ यसरी सहयोग गरिरहनु भएको छ, आफू चाहिँ कसरी सुरक्षित भएर हिँड्नुहुन्छ? मैले चाहिँ एक त मलाई अलिक ढुक्क, मैले 2 टाइम्स मेरो भ्याक्सिन पनि 2 टाइम्स भयो हैन। अब 2 टाइम्स भनेर कोरोनै नआउने भन्ने त होइन। मैले चाहिँ अब म एक त अलिकति पहिलादेखि नै पनि सामाजिक दूरी नै राखेर, मेरो तपाईँले हेर्न सक्नुहुन्छ, पछि पनि भिजिट गर्न सक्नुहुन्छ, पहिला पनि भिजिट गर्नु भएको छ हजुर आएर हैन, त्यहीँ आएर ड्युटी दिनु भएको छ। अलिकति सामाजिक दूरी अलिकति टाढै राखेर मेरो पहिलादेखि नै त्यो एकअर्काको कुरा जस्तो मिटिङ गर्दा एटेन्ड गर्दा पनि नसुन्छु। कफी पसल हो, त्यहाँ एउटा कन्टिन्यू खाना पाइन्छ। कफी सप भनेको एउटा नर्मल आनन्दले गएर मिटिङ एटेन्डहरू गर्ने, फ्यामिलीले बस्ने, कफी खाने, कफी लभरहरू गरेर बस्ने, एकदमै आनन्द, एकदमै पिसफुल जस्तो बस्ने, त्यस्तो खालको इन्भाइरोमेन्ट भएको कफी पसल हो मेरो हैन। त्यो कारणले गर्दाखेरि चाहिँ पहिलादेखि नै थियो। अनि अहिले पनि म कस्तो गरिरहेको छु भने अब मैले चाहिँ त्यो सामाजिक दूरी राखेर मैले हजुरको चाहिँ सामान दिन्छु, लगेर छोडिदिन्छु, साइडमा राखिदिन्छु, उहाँले लिनुहुन्छ हैन। टाढाबाट नमस्कार गर्छु, हातहरू मिलाउने, फोटोहरू खिच्ने गरेको छैन। फोटोहरू मैले खिचेको छैन हजुरको। सामाजिक दूरी फोटोहरू केही खिचेको छैन। त्यस्तो गर्न जरुरी पनि छैन हजुरको। जीवनमा कति गरियो त्यो सबै कुराहरू भनेछ नि। एउटा कुरा मैले एउटा लेखेको थिएँ कि सञ्जयजी, के लेखेको थिएँ भने कति कुरा सबैसँग गर्नुपर्ने हुन्छ, कति कुरा नभनेरै मर्नुपर्ने हुन्छ हैन। उजुर गर्ने छैन कतै नेहा नपाए नि, बदनाम गर्ने छैन तिम्रो माया नपाए नि, कति कुरा सबैसँग गर्नुपर्ने हुन्छ, कति कुरा नभनेरै मर्नुपर्ने हुन्छ कि हजुर। सबै कुरा सबैसँग सबै कुरा देखाउनु पर्छ, गर्नुपर्छ, फोटो खिच्नुपर्छ, फेसबुकमा राख्नुपर्छ भन्ने छैन। तपाईँ एउटा वरिष्ठ लोकदोरी गायिका पनि हुनुहुन्छ, एउटा गीत त सुन्नै पर्यो, किनभने यो औषधिको काम गर्छ कि धेरै मान्छेहरू होम आइसोलेसनमा बसिरहनु भएको छ हैन, धेरैले टिभी हेरिरहनु भएको छ। उहाँहरूलाई यो तपाईँको सानो मिठो गीतले पनि धेरै ऊर्जा दिन्छ नि त, आत्मबल बढ्छ भन्ने कुरा हुन्छ। तपाईँबाट पनि सहयोग लिन सक्नुहुन्छ उहाँहरूले। एउटा औषधिको अलि राम्रो खालको एकदमै गीत गाउने मुड त होइन हैन। मन मुड भनेको गीत मुड हुनुपर्छ। तर पनि कलाकार भएपछि कहिले रोइरहेछ भने नि हाँस्दै गाउनु पर्ने हुन्छ हैन। मलाई जहिले पनि त्यो गीत गाउनु मनपर्छ। मलाई अहिलेको पछिल्लो समयमा मेरो देखि बजारमा चर्चामा चल्यो पनि, एकदमै यसले एउटा सम्मान पनि पायो देश विदेशमा कि यसले मलाई धेरै अवार्डहरू पनि दिलायो हैन। धेरै गीतहरू चले, तर त्यो मध्येमा यो गीत चाहिँ एकदमै चलेको छ हाम्रो करण न्यौपानेको शब्दमा हैन, मेरो एल्बम। हे भाग्यमानी मै मोरिनी कालेसँग भेट भो, भाग्यमानी मै सरुनी कालेसँग भेट भो, माया बस्नु पहिल्यै थियो हल्का थोरै लेट भो, हल्का
थोरै लेट भो आज मुड चाल्याछ दोहोरी गीत गाउनेलाई धन्यवाद नाच्नेलाई आई लभ यु गाउनेलाई धन्यवाद नाच्नेलाई आई लभ यु कोही छ भने आऊ आज मुड चाल्याछ दोहोरी गीत गाउँ आज मुड चाल्याछ दोहोरी गीत गाउँ थ्याङ्क यू एकदमै राम्रो गीत गाउनु भयो पक्कै पनि बिरामीहरूलाई अब सङ्क्रमितहरूलाई पनि एउटा ऊर्जा मिल्छ नि त यस्तो गीतहरू सुन्दाखेरि हजुर हजुर कतिपय मान्छेहरू घरमै बस्ने केही नहेर्ने केही नसुन्ने नगाउने होइन हुँदाखेरि डिप्रेसनमा जाने समस्या पनि देखिया छ नि अधिकांश मानिसहरूमा यो समयमा कसरी सदुपयोग गर्ने समय कसरी ह्याप्पी हुने कसरी खुसी हुने यो समय सदुपयोग कसरी गर्ने कसरी खुसी हुने यसै गर्ने यस्तो हुन्छ खुसी संसारमा खोजेर पाइँदैन दुःख समस्या आपद पर्छ अब यो 100 वर्ष अगाडि पनि यो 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 एक एक का एउटा एउटा यो संयोग भएपछि यो आधी बेरी यो समस्या यो जेलहरू चाहिँ हाम्रो नेपाली पुर्खौलीले पनि हिजो भोगेकै हो होइन हाम्रो पुर्खौलीले पनि हिजो भोगेकै हो र आज पनि हामी भोगिरहेका छौँ भोलि हाम्रो सन्तानले शताब्दी पनि भोग्छन् त्यसमा कुनै दुविधा छैन तर मात्र जनताको गुनासो के छ भने राज्यले हामी जनता यो देशमा एउटा कुरा के बुझ्न पर्यो भने जब यो देशमा जनता छैन हैन भने राज्य सरकार कसरी बस्छ जनता रहे देश छ जनता छ र त राज्य सरकार छ नि त हैन जनतै छैन देशै छैन भने त सरकार राज्य त रहँदैन त्यसकारणले गर्दा जनता भनेको यस्तो एउटा इम्पोर्टेन्ट चिज हो विश्वको हरेक देशमा जानुहुन्छ हाम्रो राज्यको ठुलो ठुलो ओहदामा बस्नेहरू प्राइम मिनिस्टरहरू ठुल्ठुलो ठाउँमा जानुहुन्छ कानुनविदहरू जानुहुन्छ हैन सबै ठुला ठुला बडाहरू जानुहुन्छ तर उहाँहरूले यो सोच्नुहुन्न कि यो देशमा यति प्रगति भइरहेछ यो देशमा यति विकास भइरहेछ के कारणले भइरहेछ यो देशमा जनतालाई कस्तो माया ममता दिएको छ यो देशमा जनतालाई हो उसले कमाएको 100 रुपियाँमा उसले 40 रुपियाँ अथवा 30 रुपियाँ 40 रुपियाँ 60 रुपियाँ नलिक 40 रुपियाँ मलाई दिए भनेर ट्याक्स दिन लगाएको छ तर उसको सन्तान जन्मेपछि पेटबाट जन्मेपछि 18 वर्षसम्म त्यो राज्यले पढाउँछ उसलाई जब ऊ 18 वर्ष पुग्छ उसलाई जागिर दिन्छ उसको लेभल अनुसार हैन उसको पढाइ अनुसार अब फेरि ऊ 60 वर्ष पुग्छ उसलाई छोराछोरीले हेरेन परिवारले हेरेन समाजले हेरेन भनेर रुनु डराउनु कराउनु हामी जस्तो पर्दैन अब बुढेसकाल लाग्यो जीवनभरि कमाएको परिवार सबै पढाए हुर्काए बढाए अब म 60 वर्ष पुग्न लागे मेरा हात खुट्टाहरू काम नथाले मेरा आँखाहरू कमजोर भए मेरा मुटुहरू कमजोर भए मलाई कसले पाल्छ भनेर हामी नेपाली जस्तो रुनु पर्दैन राज्यले हेर्छ राज्यले पाल्छ र राज्यले नै पोल्छ भनेपछि आज हाम्रो राज्यले यही मात्र नबुझेको र अहिले यो दुःखको घरमा हामी अघि पछि त गरेर खाएका छौँ नि हामी जनता गरेर खाएका छौँ लडेर खाएका छौँ जस्तै भए पनि पसिना बगाएर खाएका छौँ तर आजको यो कोरोनाको कहरले एकचोटि होइन दुईचोटि होइन हरेक पहिलाको वर्ष पनि गयो यो वर्ष पनि गयो मात्र राज्यले हामीलाई बाँच्ने आदर देखाइदेऊ काम गरेर खाने यो लकडाउन सकिएपछि एउटा सहज वातावरण भएपछि राज्यले गरेकोमा हामी चाहिँ उसलाई चाहिँ रुल्सलाई हामीले मान्नुपर्छ हाम्रो लागि हो जनताको लागि हो देशको लागि हो समाजको लागि हो तर हामी नेपालीले अनि हाम्रो राज्यले अनि हामी जनतालाई के गर्नु पर्यो भने अब आउने दिनमा कसरी सर्भाइभ हुने त जनता हैन जनता सर्भाइभ भए व्यवसाय गरे सबै कुरा चले खुसी भए ह्याप्पी भए त राज्यलाई ट्याक्स तिर्छ अनि राज्य चल्छ नि त हैन त्यसकारणले गर्दाखेरि कसरी चाहिँ यो जनताको व्यवसायलाई जनतालाई सेभ गर्ने कसरी यिनीहरूलाई राहत दिने कसरी यिनीहरूलाई खुसी राख्ने र यो राज्य चलाउने भन्ने चाहिँ आज गर्दाखेरि तपाईँ जस्तै व्यवसायीहरूले पेसा छोड्नु परेको सङ्कटमा आयो भने दुखेस गर्नु भएको छ साँच्चै कि यही हो 2 वर्षको समयलाई हेर्ने हो भने फर्केर हेर्ने हो भने त्यही भएको परिस्थिति एकदमै धेरै सोसाइटी गरेर कस्तो हुन्छ भने मान्छेको मन हो त्यस्तो गर्नु हुने व्यवसाय गरेपछि मेरो बिन्ती छ मेरो देशवासी मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई मेरा साथीभाइहरूलाई व्यवसाय साथीहरूलाई मेरा मित्रहरूलाई हैन तर बोले जस्तो शरीर हुँदैन व्यवहारमा मान्छेको मन हो कि हजुरको मान्छेको मन 1 सेकेन्डमा बिग्रिन सक्छ एउटा छोरीलाई बाउले बलात्कार किन गर्छ उसले प्लान गरेको हुँदैन नि म छोरी जन्माउँछु हुर्काउँछु बढाउँछु पढाउँछु अनि एउटा छोरी एउटा सर्टेन एजमा पुग्छ म बलात्कार गर्छु भनेर हैन त्यो एक पलको मन हो कि उसको एक पल उसको माइन्डमा हाम्रो 24 घण्टाको जीवनमा के आउँछ भने एक पल एकदम नेगेटिभ भाइब्स आउँछ कि हामीलाई त्यो टाइममा हामीले गलत गर्दियो भने त हाम्रो लाइफ गयो नि त हैन
त्यस्तै व्यवसाय गरिरहेछौँ, पारिवारिक छ, सबै कुराको समस्या छ, ल्याउने ठाउँ कहीँबाट छैन, आउने ठाउँ कहीँबाट छैन, तिर्नुपर्ने ठाउँमा तिर्नुपर्ने, तिरेन भने बदनाम गर्ने, पत्रिकामा नाम निक्लिने, तपाईँ जस्तो ब्याङ्कबाट फोन आउँछ, ओहो तपाईँ जस्तो इज्जत भएको मान्छे, मिडियामा भएको मान्छे, सामाजिक मान्छे, तपाईँ यस्तो मान्छे सामाजिक, तपाईँको त नाम इज्जत बर्बाद हुन्छ, विचार गर्नुहोस् है, यति दिनभित्रमा यति पैसा ल्याउनै पर्यो भन्छ, यता हजुरको रासन तिर्नु छ पैसा छैन, यता बच्चाले पैसा माग्छ, पारिवारिक कुरा समस्याहरू छन् भएपछि चारैतिर ढोका बन्द भएपछि 24 घण्टाको जीवनमा एकचोटि हामीलाई नेगेटिभ भाइब्स आउँछ। त्यही नेगेटिभ भाइब्स आएको बेलामा हामीलाई के हुन्छ, गलत सोचेपछि त हाम्रो जीवन गयो। बिन्ती छ हजुरलाई एकदम पोजिटिभ सोच्ने, एकदम स्वस्थ खाना खाने, मिठो पिठो खोले सिस्नु। म त जनाको झोल खाएर अनि हजुरको चाहिँ सागमा झोल हालेर खाएर, जाउलोहरू, ढेँडोहरू, खोलेहरू, तपाईँ च्याख्लाहरू खाएर आफ्नो परिवारलाई पनि खुवाएर जीवन बिताइरहेको छु। समस्या छ मलाई पनि एकदमै गाह्रो छ। हिजो जे पनि 2-4 पैसा व्यवसाय गरेर खेलाइरहेको, प्रोग्राम गरेर पैसा खेलाइरहेको, आज छैन। अनि यस्तो लाग्छ यस्तो दिन पनि आउँदो रहेछ, मान्छे मान्छेसँग डराउनु पर्ने, अनि मान्छे मान्छेसँग भाग्नु पर्ने, अनि यस्तो पनि दिन आउँदो रहेछ आफ्नो परिवारले आज यो सामान ल्याउनु पर्छ भनेपछि सबभन्दा पहिला आफ्नो गोजीमा कति पैसा छ होला भनेर गनेर अनि मात्रै ल्याउनु पर्ने अवस्था छ। सबैको छ त्यो, मेरो मात्र होइन हैन। तर पनि हामीले मन दह्रो गरेर के छ त, हामीले पक्कै पनि केही गरौँला, साथीभाइ छन्, समाज छ, म नेपाली हुँ, राज्यले पनि केही पक्कै गर्ला, नगरे हामी सम्पूर्ण व्यवसाय एक भएर, जनता एक भएर हामी चाहिँ राज्यको ढोका ढकढकाउन जानेछौँ, हाम्रो अधिकार लिनेछौँ, अधिकार माग्नेछौँ। तर म डग्ने छैन, जे हुन्छ हुन्छ। यो मेरो व्यक्तिगत, मैले मेरो व्यवसाय गर्दै जाँदा मैले गलत काम गरेर, मैले जथाभावी उडाएर, मैले जथाभावी मिसयुज गरेर, मैले व्यवसाय डुबाएर बर्बाद बनाएर परिवार बर्बाद बनाएको भए मेरो गल्ती हो। आज त यो विश्वमा कोरोनाको महामारीले, समय र प्रकृतिले गर्दाखेरि, परिस्थितिले गर्दा यस्तो भएको हो। मेरो मात्र होइन, मेरो हजारौँ लाखौँ करोडौँ नेपालीहरू यस्तो भएको छ। त्यस कारणले गर्दाखेरि मैले मन दह्रो गर्नुपर्छ, म हटेर होइन डटेर काम गर्नुपर्छ भन्ने चाहिँ एकदमै गर्नुपर्छ। यस्ता व्यवसायहरू चाहिँ बन्दाबन्दीको अवस्थामा पुगेका छन्, कतिपय खुल्न सक्छन्, कतिपय खुल्न नसक्ने अवस्थामा पनि पुगेका छन् नि, मर्जुने अवस्था पनि आउन सक्ला। यो अनुमान भइरहेको छ कि वास्तवमा त्यस्तै हुने हो? अबको परिस्थिति कस्तो होला? केही परिवर्तन हुन्छ अथवा के छ व्यवसायमा? कहाँ गर्छ राज्यले? हजुर पोहोर पनि चैतको हजुरको 11 गतेबाट लकडाउन गरेको हो, तपाईँको चाहिँ उसले फेरि असारको पहिलो हप्ता एक गति खोलिदिएको हो। किन खोल्ने? अब त फेरि चैत महिनामा उनीहरूले लकडाउन यसरी दिमाग लगाए, चैत महिनामा पहिल्यै तपाईँको केयर गर्नुपर्ने कुरा थियो नि, कति कुराहरू बर्डरहरूबाट आउनु पर्ने ठाउँहरू, जस्तै विदेशबाट अहिले इन्टरनेसनल तपाईँको फ्लाइट बन्द गर्नुपर्ने जरुरी छ। चार्टर फ्लाइट त भइरहेको छ त, चार्टर फ्लाइट हुन्छ भने अनि अरू नर्मल फ्लाइट चाहिँ किन बन्द गराएको? जस्तो म अमेरिकामा बस्छु, म एउटा नेपाली हुँ, म अमेरिकामा बस्छु, तर मैले 1 लाख तिर्नुपर्ने ठाउँमा आज 4 लाख तिरेर म अमेरिका जान पाउँछु। अहिले किन जान पाउँछु भने म चार्टर गरेको प्लेनमा जान पाउँछु नि त। के बुझ्नुहोस् भने तपाईँले जस्तै आउँदाखेरि कोरोनाको तपाईँको उ बेलामा गर्नुपर्ने काम चाहिँ गरिएन सरकारले, राज्यले। तपाईँको आउँदाखेरि उसले पुरा पिसिआर टेस्ट गरेर आएको हुन्छ हो। ऊ यहाँ आएर उसको पिसिआर टेस्ट गरेपछि उसले यहाँ आएर 14 डेज उसलाई राख्नु पर्यो। कुन होटलमा राख्ने, कुन ठाउँमा दिने, सरकारले एउटा सर्टेन ठाउँ छुट्याइदिएर तपाईँको चाहिँ उसलाई 14 डेज तपाईँको होम क्वारेन्टाइनमा राखेर त्यसपछि उसको फेरि नेगेटिभ कि पोजिटिभ उसलाई चाहिँ पिसिआर चेक गराउनु पर्यो। उसको पोजिटिभ आयो भने उसलाई फेरि राख्नु पर्यो, नेगेटिभ आउँछ भने आफ्नो फ्यामिलीसँग भेट्न दिनु पर्यो होइन। जाँदा पनि आउँदा पनि, जाँदाखेरि त हजुरको अर्काको देशमा जाँदाखेरि त यहाँ पिसिआर नगरी त जान दिँदैन होइन। अब आउँदा पनि त्यही हो भनेपछि त त्यो फ्लाइट बन्द गर्नुपर्ने जरुरी के छ? कहाँ छ? बन्द त गराउनु पर्यो। बोर्डरमा इन्डियामा यति धेरै तपाईँको चाहिँ हजारौँ चाहिँ नेपालीहरू आफ्नो देश नआएर कहाँ आउने? आउनु त पर्यो नि, तर उहाँहरू पनि सिस्टम राखिदिनु पर्यो होइन। आउँदाखेरि पनि तपाईँको आउन दिनु पर्यो। त कसरी आउन दिने त? कस्तो कुन मापदण्ड राख्ने त? कुन सिस्टम राख्ने त? छैन हजुरको होइन। सारा बोर्डरमा चाहिँ खुला छ, मान्छे आएको छ गएको छ। हेर्नुहोस् न तपाईँ अहिले जति पनि पश्चिम क्षेत्रमा तपाईँको कैलाली, तपाईँको जति पनि तपाईँको यो तराई भनौँ न पश्चिम क्षेत्रकोमा जति पनि चाहिँदेखि सबै त्यो भेगमा त यहाँभन्दा अहिले के दर्दनाक छ। एउटा मास्कको अहिले 20 रुपियाँ, काठमाडौँमा तपाईँको 5 रुपियाँमा पाउने मास्क 3 रुपियाँमा पाउने मास्क अहिले 20 रुपियाँ छ हजुरको त्यहाँ। मलाई फोन आइरहेको छ त्यहाँ तपाईँले सक्नुहुन्छ नि मास्क प्रोभाइड गरिदिनुहोस्। हामीलाई त 20 रुपियाँ किनेर किन्छु भन्दा पनि त्यति पाएको छैन। एकदमै समस्या छ, एउटा मास्क पनि छैन त्यहाँ हजुरको। अनि एउटा मान्छेले, गाउँमा बस्ने मान्छेले, खेती किसान गर्ने मान्छेले, हजुरको पुरा परिवारले 10 जना परिवार हुन्छ, एउटा मास्कको 20 रुपियाँतिर लाउन सक्छ? त्यो कारणले गर्दाखेरि हजुरको चाहिँ सबै कुराहरू छ कि। त्यस कारणले गर्दाखेरि हजुरको चाहिँ अब उनीहरूले खोल्छ नि, किन खोल्दैन? हेर्नुहोस् न, अब उनीहरूले अब खोल्छ, यो विश्लेषण गर्छ, बिस्तारै फेरि भन्छ, अनि एक गरी खोलेर पुरा जनतालाई हजुर त्रास बनाएर ट्याक्स दिनु पर्यो, नतिरे पत्रिकामा नाम आउँछ, कारबाही हुन्छ, ब्याङ्कले सम्पत्तिमा चाहिँ हडप नै लिने जम्मै गरेर हजुरको पुरा ट्याक्स दिन लागि त फेरि असारमा त उसले लुज गरिहाल्छ, सरकारले खोलिहाल्छ नि, खोल्छ नि। हामीलाई त बाध्य गरेर तिर्न लगाउँछ हजुरको। पहिले जस्तो गरेर त्यस्तै गर्दा कुनै पूर्व तयारी छैन सरकारको? त्यसो भए
केही पनि छैन। उनीहरूले फेरि पनि खोला लगाउँछ, पोहोर पनि यही मसान्त असार हजुरको जेठ सकेपछि असारको उसमा उनीहरूले खोलेर तिर्न लगाएको हो। अस्ति पनि चैतको चाहिँ सबै गरेर हिसाब गरेर 3 महिना चैतमा तिर्नुपर्ने पैसा असारमा भनेर लगाएको हो, असार भनेको उनीहरूले साउन भनेर लगाएको हो। उनीहरूले त्यो टाइम लाग्यो, तर त्यसमा हामीलाई न डिस्काउन्ट गर्छन्, जनतालाई न डिस्काउन्ट गर्छन्, जनताप्रति उनीहरूलाई केही मतलब जहाँबाट ल्याऊ, मरेर ल्याऊ, चोरेर ल्याऊ, जे गरेर ल्याऊ तिर, बस त्यही हो। सरकारले दिने भनेको अहिले हामीलाई गत वर्ष पाउनु भयो कि पाउनु भयो, यस वर्ष त अब त्यस्तो कुनै घोषणा गरेको छैन हैन। अब बजेट पनि आउँदैछ, के छ? अब पोहोरको वर्ष त खै कसले पायो, अब माथि ओदामा बस्नेहरूले ठुला बडाले पायो भए थाहा छैन, तर हामी गरिब, हामी व्यवसाय गरेर खाने व्यवसायिक, हामी गरिब जनताहरूले भनौँ न, हामी एउटा श्रमिकहरूले त्यस्तो केही पनि पाएन, कसैले केही पनि पाएको छैन र मलाई पाउँछ भन्ने आशा पनि लाग्दैन। तर अवश्य हामी व्यवसाय एक भएर पक्कै पनि एउटा केही चाहिँ गर्नुपर्छ भनेर हामी व्यवसाय साथीहरू पनि छलफल भइरहेछ। हामी सबै नेपालभरिको एउटा व्यवसायको एउटा हाम्रो छाता सङ्गठन छ, त्यो सङ्गठनले हामीलाई एउटा खालको चाहिँ एउटा मजबुत पनि हामीलाई के बनाएको छ कि हामीले हाम्रो सम्पत्ति राखेर ब्याङ्कबाट करोडौँ ऋण लियौँ, हामीले व्यवसाय गऱ्यौँ। हामीलाई राज्यले 2टा मात्रै काम गर्नुपर्छ हजुरको, केही होइन अरू। हामीलाई राज्यले घरपेटीको पनि करोडौँ लगानी गरेर घर बनाएको छ। घरपेटीले के भन्छ भने मैले पनि ऋण गरेर मैले ब्याङ्कबाट कर्जा लिएर मैले तपाईँको घर बनाएको र त्यही पैसा ब्याज आउँछ, त्यही पैसा भाडा आउँछ, त्यही केही पैसा भाडा आएको पैसाले ब्याङ्कको ब्याज तिर्छु, कर्जा तिर्छु, अनि बाँकी पैसा म मेरो परिवार चलाउँछु भनेर मैले घर बनाएको भन्छ। उसको कुरा पनि ठिक छ, उसलाई पनि छोडिदिनु पर्यो नि त हैन। अनि घरपेटीले हामीलाई भाडा छोड्दैन, राज्यले हामीलाई ट्याक्स छोड्दैन, ब्याङ्कले हामीलाई कुनै बिना केही पनि कुरा सुविधा दिँदैन भनेपछि कसरी सर्वे हुने, कसरी बाँच्ने, कसरी टिक्ने, पेसालाई कसरी टिकाउने चुनौती छ है तपाईहरुमा। फेरि 1 महिना होइन, अब यो वर्ष पनि गयो, 1 महिना होइन, 2 महिना होइन हैन, वर्षौं वर्ष 2 वर्ष यस्तो समस्या आउनु भनेको त कमसे कम जनतालाई सर्वे हुने र उसको हातमुख जोडिने र उसलाई बाँच्नको लागि एउटा चाहिँ वातावरण त बनाइदिनु पर्यो नि त राज्य। त्यो त राज्यको दायित्व हो नि त। ठुला कुरा गरेर महलमा बसेर दुनियाँ जनतालाई भुलाएर दुनियाँ भाषण छाडेर राज्यले गर्न भएन। आश अपेक्षा कति गर्नु भएको छ राज्यप्रति? तपाईले 2टा कुरा अघि हाम्रो त्यो मात्रै गर्थ्यो भने हामीलाई हुन्छ भन्नु भएको छ हैन। यो विषयमा सरकारको ढोका ढकढकाइसक्नु भयो हो, के छ? हामीले पोहोर त हामीले ढकढकाएका हौँ, व्यवसायलाई एकदमै मरमाया पारेर तपाईँको व्यवसायहरूलाई प्रब्लम बनाएर हामी गएका पनि हौँ। हामी धेरै मन्त्रालयदेखि लिएर गएर हामी चाहिँ तपाईँको चाहिँ संसद सिंहदरबारदेखि लिएर गएर सिडोकालेदेखि लिएर गएर टुरिज्म बोर्डदेखि लिएर गएर अनि हामीले चाहिँ तपाईँको चाहिँ एउटा सबैतिर एउटा जानुपर्ने ठाउँमा जति पनि जे गर्नुपर्ने ठाउँमा गएका हौँ। गइसकेपछि केही कुराहरू सहज बिस्तारै हुँदै आएका थिए, केही व्यवसाय पनि बिस्तारै अब राम्रै भएको थियो। 1 वर्ष टोटली 1 वर्षको अन्तरालमा 3 महिना जति अलिकति सास आउने भनौँ न 100मा 40% व्यवसाय भएको थियो। त्यति हुँदा पनि मन खुसी भएर अब चाहिँ बाँचेलाई अब चाहिँ स्टाफ खर्च र घर भाडा मात्रै तिर्न पुग्यो भने पनि आफूलाई यसो चलाउन पुग्यो भने पनि अब चाहिँ बिस्तारै तिर्नु है, ऋणहरू तिर्दै जाउँला भन्ने खालको भएको थियो। तर फेरि अहिले फेरि त्यस्तै भइदियो। त्यस्तो भइदिएपछि अब यो जुन अहिलेको यो जुन प्रकृतिसँग त कोही लड्न सक्दैन। यो प्रकृतिको यो चाहिँ कोरोनाको जुन कहरमा छौँ हामी, जुन यो भाइरसले हाम्रो विश्व खाइरहेको छ, हामी देशमा यति मर्माहितमा छौँ। तर यसलाई राज्यले जनतालाई कुनै सान्त्वना दिनु पर्यो नि त। उखान टुक्का मात्रै हानेर मिठो मिठो भाषण गरेर तपाईँको त्यो जनतालाई भुलाएर मात्र भएन हैन। अनि त्यस कारणले गर्दाखेरि अब अहिले देखिरहनु भएको छ त, हजुर त मिडिया कर्मी यत्रो सञ्चारकर्मी यत्रो सञ्चार हजुरको यत्रो न्युज आउँछ, देखिरहनु भएको छ, हजुरले यत्रो न्युज दिइरहनु भएको छ होइन, रिपोर्ट खिचिरहनु भएको छ, रिपोर्ट लिइरहनु भएको छ। हेर्नुहोस् न, यहाँ जनता मरिरहेको छ, अक्सिजन नपाएर छटपटिरहेको छ। यहाँ जनताले बेड पाएको छैन, ऋण गरेर पनि बाँच्न चाहन्छु, मेरो सास बचाइदेऊ, म बाँच्न चाहन्छु भनिरहेको छ हैन। तर यो तर राज्य कुर्सीको तानातान लडाइँ गरिरहेको छ। यस्तो हुन्छ देशमा? यो वातावरण के सहज नपाएर बेडमा छटपटिएर अक्सिजन नपाएर धेरैले ज्यान गुमाइसकेका छन्। अनि कति कुरा त आएको छैन बजारमा, ठुला हजुर म पशुपतिमा तपाईँको यसरी गएँ, मेरो छोरा घरमा डक्टर, मेरो फ्यामिली घरमा, मलाई त घरबाट ननिस्की भनेर मलाई बारम्बार भन्दा पनि म झगडा गरेर लुकेर मेरो मन नमानेर मलाई एकदमै के छ त्यस्तो, किन यस्तो भइरहेछ भनेर पशुपति पुगेँ। म पशुपति पुगेर टाढाबाट मैले तपाईँको पुलमा बसेर मैले त्यो माथि भगवान पशुपतिनाथको ठाउँसम्म मलाई हेर्दाखेरि कहीँ छैन तपाईँको राख्ने ठाउँ, लास जलाउने ठाउँ छैन। यति लास जलिरहेको छ, यति समस्या भइरहेको छ। हेर्नुहोस् त, यस्तो भइरहेको छ, कुनै सीमा छैन। त्यो राज्यको ध्यान छ, त्यहाँ आँखा गएको छ। हस्पिटलमा बेड छैन, आँखा गएको छ। तपाईँको चाहिँ अक्सिजन पाएको छैन, जनताले आँखा गएको छ।
खान पाएको छैन, भोक भोगे बाटोमा। यो पानी आज 5 दिन भयो पानी परेको, सुत्ने ठाउँ छैन, खाने ठाउँ सकेको छैन, निक्लिएर जा भन्छ घरपेटीले। खानेकुरा छैन, ज्यालादारी गरेर खाने, आज बिहान कमाए बेलुका खाने, आज कमाए भोलि खाने हामी जनता। अनि हामी जनताहरूको कति समस्यामा छौँ, त्यो कुरा बुझेको छ राज्यले, त्यो मनन गरेको छ उसले। हजुर, आफू अगाएर अरूलाई हेर्ने होइन के। एउटा ठाउँमा बसिसकेपछि, एउटा पदमा गइसकेपछि एउटा जिम्मेवारी दायित्व। यो देशको राष्ट्रपति भनेको, यो देशको प्रधानमन्त्री भनेको एउटा पार्टीको सिङ्गो के प्रधानमन्त्री होइन, एउटा व्यक्तिको चाहिँ राष्ट्रपति होइन, यो देशको राष्ट्रपति हो, एउटा संस्था हो राष्ट्रपति भनेको। एउटा तपाईँको चाहिँ यो देशको प्रधानमन्त्री हो। प्रधानमन्त्रीले, राष्ट्रपतिले जुन कुराहरू आज जुन एउटा जनताको सामु, मिडियाको सामु, जुन एउटा सोसियल मिडिया बोलिरहनु भएको छ, गरिरहनु भएको छ, के यो सराहनीय छ? के यो राम्रो काम हो? के उहाँले राम्रो गर्नु भएको छ? कार्यक्रमको अन्त्यमा चाहिँ अब यो कोभिड बाढलाई जित्नको लागि कति बिरामी हुनुहुन्छ, घरमा हुनुहुन्छ, कति उपचार गरिरहनु भएको छ, अस्पतालमा बसेर कोरोनालाई कसरी जित्ने, आत्मबल कसरी वृद्धि गर्ने, यो लकडाउनको समय कसरी सदुपयोग गर्ने, यो तनाव छ डिप्रेसनबाट कसरी बस्ने, के सुझाव छ अन्त्यमा तपाईँको सबै व्यवसाय? मेरो चाहिँ एकदमै थ्याङ्क यू सो मच। मलाई यसरी बाट मलाई चाहिँ आफ्नो मनका कुराहरू राख्ने जुन एउटा मौका दिनुभयो, यहाँप्रति आभारी छु। यहाँ धेरै धन्यवाद छ यहाँको सम्पूर्ण टिमलाई। त्यसै गरी देश विदेशमा बस्नुहुने मेरो बुवामा, दाजुभाइ, दिदीबहिनीहरू, आफ्नो आफन्त, साथीभाइहरू सबैजनालाई एकदमै सतर्क अपनाइदिनु होला। एकदमै जस्तै भए पनि, जे छुए पनि आफ्नै मान्छे भयो भने अलिकति टाढा बसिदिनु होला यो समयमा। अनि घरमा बस्दा पनि अलिकति साबुन पानीले हात धुने, सेनिटाइजर लाउने, तातो पानीहरू पिउने, अलिकति टाढा बसेर अलिकति स्वास्थ्यको केयर गरिदिनु होला। समय पनि त्यस्तै छ अहिले। अनि हस्पिटलमा अब साथीभाइहरू हुनुहुन्छ, इष्टमित्र हुनुहुन्छ, बिरामी हुनुभएको छ, कतिलाई यसो लागिरहेछ मेरो साथी हो, म आज कोरोनासँग लडिरहेको छु तर मलाई भेट्न आएन भनेर मन दुखाउनुहुन्छ। यो कुरामा मन नदुखाउनु होला। अहिले भेट्न आउनु सम्भव पनि छैन, एक त लकडाउन छ, साधन छैन, अर्को कुरा हजुरको स्वास्थ्यको कुरा छ। त्यही कारणले गर्दाखेरि टाढै बसेर पनि साथीहरूको विश गरिदिनु होला। एउटा मर्दा अर्को हाँस्ने पक्कै पनि होइन। हामी नेपालीको मन एकदमै ठुलो छ होइन। अनि एकदम मनलाई चाहिँ एकदमै कन्ट्रोल गर्नु होला। एकदमै आफूलाई चाहिँ एकदमै मजबुत बनाउनु होला। दुःख सुख यस्तै हो, बाँच्यो भने स्वास्थ्य राम्रो भयो भने हामी फेरि कमाउला, अनि हामी फेरि राम्रो व्यवसाय गरौँला, फेरि गीत गाउँला, फेरि गीत सङ्गीतमा फर्कौँला, देश विदेशमा गीत गाउन जाउँला। कलाकार भाइ बहिनीहरूलाई पनि मेरो एकदमै आउने कलाकारहरूलाई पनि मेरो एकदमै अनुरोध छ, यहाँको समय शुभ रहोस्, सबैजना स्वस्थ रहनु होला, मस्त रहनु होला, नरुनु होला, दुःखी नहुनु होला। रुन त मन रोएको छ मलाई, अघि पनि मैले भने, अघि झन्डै मै रोइसकेको थिएँ कुरा गर्दै त्यो प्रसङ्ग पर्यो होइन। तर पनि मनलाई चाहिँ डर गर्नु होला र आफ्नो परिवारलाई एकदम माया ममता दिनु होला, मिठो बोल्नु होला, सबै पारिवारिक जीवन खुसी रहनु होला, सुखी रहनु होला। सबैलाई मेरो मनदेखि साधुबाट गर्न चाहन्छु। हजुर, उहाँ हुनुहुन्थ्यो सरू थापा, गायिका, वरिष्ठ लोकदोहोरी, सामाजिक अभियन्ता, उहाँ समाजसेवी पनि हुनुहुन्छ। थुप्रै कामहरू गर्दै आउनु भएको छ र सँगसँगै कफी व्यवसायी पनि हुनुहुन्छ। उहाँको दरबार मार्गमा रहेको छ। उहाँसँग विशेष त अहिले कोरोनाको कहरको विषयमा हामीले कुराकानी गऱ्यौँ र व्यवसायमा परेका अप्ठ्यारा समस्याको विषयमा पनि रहेर हामीले कुराकानी गऱ्यौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्ते।